नमस्कार करेन्थ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्थ्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक पार्टीहरूलाई क्रमशः चुनाव लाग्न थालेको छ। केही राजनीतिक पार्टीहरू महाधिवेशनकै उल्झनमा छन्, तर महाधिवेशनकै बिचमा पनि उनीहरूलाई चुनाव लाग्न थालेको छ। त्यसैले पार्टीभित्रको सङ्गठन र प्रशिक्षण उनीहरूले यही ढङ्गबाट अघि बढाउन थालेका छन्। प्रमुख राजनीतिक पार्टी मध्येको एउटा पार्टी नेकपा एमालेले प्रष्टैसँग चुनाव लागेको सङ्केत दिएको छ। मङ्सिरमा महाधिवेशन, त्यसपछि नयाँ नेतृत्व, त्यसपछिको बाँकी अवधि निर्वाचनको तयारी, प्रष्ट लाइन उसको यही देखिएको छ। नेपाली कङ्ग्रेसले पनि सरकारमा प्रवेश गरेर त्यसपछिको महाधिवेशनबाट चुनाव उसलाई पनि लागिसकेको छ। नेकपा माओवादी केन्द्रले पनि यही कुरा बताइरहेको छ र अहिले बनेको सत्तारूढ गठबन्धनले चुनावसम्मकै गठबन्धन भनेर पटक पटक बताइसकेका छन्। अर्थात् निर्वाचन कसरी जित्ने भन्ने कुरातर्फ दलहरूको ध्यान केन्द्रित हुन थालिसकेको छ। एजेन्डाहरू सेट गर्ने, सङ्गठन निर्माण गर्ने, मोर्चाबन्दी गर्ने र नाराहरू तय गर्ने, यो काममा उनीहरू व्यस्त रहन थालेका छन्। त्यसमध्ये नेकपा एमाले बागमती प्रदेश कमिटीको प्रशिक्षण राख्यो। त्यो प्रशिक्षण कमिटीमा करिब करिब दुई घन्टासम्म अध्यक्ष केपी ओलीले सम्बोधन गरे र त्यो सम्बोधन गर्दै जाँदाखेरि उनले चुनावमा जित्ने रणनीति हाम्रो के हो भनेर प्रश्नसँग बताएका छन्। कार्यकर्ताहरूलाई निर्देशन पनि दिइसकेका छन्। यो कुराले चुनावको सङ्केत त गर्यो, तर पार्टीभित्रकै अनमेल, अहिलेको विभाजन, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी पार्टीलाई अहिले भएको ऊर्जाको नाश जुन छ त्यसलाई कसरी ऊर्जाको बचत गर्ने र माथि आउने, यो कुरा सोच्ने विषय छ र यही कुरालाई उसले ध्यान पनि दिन थालेको छ। त्यही नेकपा एमाले अहिले पार्टीभित्र देखिएको विमतिहरूलाई कसरी साम्य पार्ने भनेर सोच्नुपर्ने बेला पनि छ। तर त्यही अध्यक्ष केपी ओलीले पार्टीभित्र तेस्रो धार भनेर आफूलाई अलग पहिचानसहित प्रकट गरिरहेका पक्षलाई तीखो ढङ्गबाट व्यङ्ग्य गरेका छन्। कमिटीमा निर्णय गर्ने, पालना गर्ने बेलामा मेरो सहमति छैन भनेर फरक मत राख्ने, यस्तो खालको प्रवृत्ति हुनु हुँदैन, एउटै स्वर हुनु पर्दछ, यो दस मुदे भनेर काम छैन भनेर उनले प्रष्टैसँग जसले दस बुँदेको कुरा, त्यसको कार्यान्वयनको कुरा गरिरहेका थिए उनीहरूलाई चोट पर्ने गरी वचन लगाएका छन्। चुनावको बखतमा एक स्वर हुनुपर्छ भनिरहँदाखेरि पार्टीभित्रै रहेका तेस्रो धारका नेताहरूलाई माधव प्रवृत्ति भनेर पनि उनले प्रहार गरेका छन्। यसपछि कस्तो बन्छ नेकपा एमालेको आन्तरिक समीकरण, अवस्था कस्तो हुन्छ? आजको मूल विषय यो रहनेछ। सुरुवातमा हामी केपी ओलीको त्यही भनाइ नै सुरुवातमा प्रस्तुत गर्दछौँ। शत्रुसँग लड्न नसक्ने, आफ्ना साथीका बिचमा चाहिँ लडेर बस्ने माधव नेपाल जस्तो चरित्र हामीले देखाउने हो। विरोधीका पाउ पर्ने, म्याउ म्याउ गर्ने गरेर दिने पछि बुढा निलकण्ठ र के जाति अहिले त बालुवाटारतिर सरिहाल्छ, म्याउ म्याउ गर्न दिने पछि पुग्ने, निवेदन दरखास्त हाल्न पुग्ने दिने पछि, अनि पार्टीका विरुद्ध चाहिँ हमला गर्ने, आफ्ना विरुद्ध, साथीहरूका विरुद्ध। एकपल्ट पार्टी फुट्ने कुरो लिएर साथीहरू जेलमा गए, मैले के भने साथीका बात पनि नसहने, अनि साथीका बात पनि नसहने शत्रुका अनि लात सहने, शत्रुका लात नसहने हो भने साथीका बात सहनुपर्छ अलिकति, साथीका बात सहने शत्रुका लात सहन नपर्ने स्थिति बनाउने, आफूले जितेपछि त शत्रुले लात सहनु पर्दैन, विजयी हुने। मैले अघि नै भने हाम्रो ध्येय विजयी हुने, हाम्रो ध्येय सफलता प्राप्त गर्ने,
पार्टी में हिजो अंतर्घात को स्थिति भी रहो, गुटगा ढंगले भोट न हालदिने, साथ नदिने, अंतर्घाती प्रवृत्ति, अनुशासनहीन प्रवृत्ति, अराजक प्रवृत्ति, माधव नेपाल गुटको हेर्नुस् त, आफ्नो प्रधानमन्त्रीका विरुद्ध विश्वास छैन भनेर विश्वासको मत नदिएर बाहिर गएर सरकार ढाल्ने, आफ्नो सरकार ढाल्ने, अनि शेरबहादुर देउवाको नेतृत्वमा दक्षिणपन्थीको नेतृत्वमा वामपन्थी सरकार ढालेर दक्षिणपन्थीको नेतृत्वमा सोझै आदेशबाट संसारमा कहीँ नभएको, कुनै संविधानमा हुँदैन, कुनै अदालतीय अभ्यासमा नभएको परमादेश जारी गरी पाऊँ र शेरबहादुर देउवालाई सोझै प्रधानमन्त्री नियुक्त गरी पाऊँ, कस्तो लाज शरम नभएको। अनि यस्ता पनि वामपन्थी हुँ भनेर अनि दक्षिणपन्थी अवसरवादको विरुद्धमा लड्ने अरे उनीहरू, दक्षिणपन्थी अवसरवादको विरुद्धमा पुगेन, दुब्लिएर जाऊ शेरबहादुर, दुबद्वार गर, स्याउमा यसो राखेर धुप सिन्का गाड पूजा गर, अनि हुन्छ दक्षिणपन्थी अवसरवादको विरोध। त्यो खालका प्रवृत्तिहरू, अन्तर्घाती प्रवृत्तिहरू, धोकेबाज प्रवृत्तिहरू, पार्टीभित्र बसेर पार्टीको अहित गर्ने, पार्टीको विरोध गर्ने प्रवृत्तिहरू, त्यस खालका प्रवृत्तिहरूका विरुद्ध हामी आफ्नो आफूभित्र पनि त्यो प्रवृत्ति हुनु हुँदैन र आफ्नो कतै साथीभाइलाई पनि त्यो प्रवृत्ति त्यस्तो देखाउन पनि दिनु हुँदैन, त्यो प्रवृत्ति बिल्कुल गलत। अलिकति मानभाव पुगेन, यो पुगेन, त्यो पुगेन, यसो पुगेन, उसो पुगेन भनेर पार्टी छोडिहाल्ने, काम छोडिदिने, त्यो गर्नु हुँदैन। एकछिन पुगेन भने एकछिन पछि पुग्ला नि त, एकछिन पछि पुग्छ नि। तेस्रो धारको कुरा र फरक मत राख्ने कुरा उनले माधव प्रवृत्ति भनेका छन्। बुढा नीलकण्ठ धाउने, कोमलतार जाने, तर आफ्नै पार्टीको अध्यक्षकोमा चाहिँ नआउने, मत बजाउने, विमति राख्ने, यस्तो खालको प्रवृत्ति ठिक होइन भनेर उनले प्रष्टैसँग माधव चरित्र, माधव प्रवृत्ति भनेका छन्। नेकपा एमालेमा तेस्रो धार भएर बसेका भीमराव लगायतका 10 नेताहरू जसलाई 10 भाइ भनेर पनि अचेल सम्बोधन गर्ने गरिन्छ, ती नेताहरूले 10 मुद्दे सहमति कार्यान्वयन हुनुपर्छ भनिरहेका छन्। कामको जिम्मेवारी बाँडफाँड हुँदाखेरि समुचित समानुपातिक र योग्यता र दक्षतालाई ख्याल गर्नुपर्छ पनि भनिरहेका छन्। उनीहरू नै जेठ 2 पार्टी पुग्नुपर्छ पनि भनिरहेका छन्। तर केपी ओलीले सम्बोधन गर्ने बेलामा अहिले जिम्मेवारी नपाए के भयो त, भोलि पाउन सक्छ भनेर बताइसकेपछि अब 10 मुद्दे र अब जेठ 2 ओम नम स्वाहा भएछ भन्ने कुरा त्यो 10 भाइले बुझ्नुपर्नेछ। तर राति नै भीमरावले ट्विट गरेका छन् र उनले असहमति प्रकट गरिसकेका छन्। यो 10 मुद्दे भनेको 1 तारे बाजा होइन, यो 11 तारे बाजा हो जसलाई सुन्नुपर्दछ, सुनिएन भनेदेखि सुन्नुपर्दछ, सुनिएन भने स्वास्थ्य अनुकूल रहँदैन भनेर उनले चेतावनी, चुनौती जेसुकै भने पनि दिइसकेका छन्। बाँकीका कमिटीका बैठकहरूमा त्यो तेस्रो धारले कसरी आफूलाई प्रस्तुत गर्नेछ र मुद्दाको सम्बोधन कसरी गर्दै लैजानको लागि आफूलाई जीवन्त राख्नेछ त्यो हेर्दै जानुपर्नेछ। तर केपी ओली यतिमा रोकिएका छैनन्। पार्टीको अध्यक्ष हुन् उनी र पार्टीको अध्यक्ष यस्तो खालको कि कसैले प्रश्न गर्न नसकोस्, निर्देशनहरू पालना गरून् भन्ने उनको सोच रहेको कुरा प्रष्टै देख्न सकिन्छ। बागमती प्रदेश कमिटीको सम्बोधनमा उनले भनेका कुराहरूको हेक्का राख्ने हो भनेदेखि पनि यही अभिव्यक्ति त्यसमा आएको देख्न सकिन्छ। कुरा यतिमा मात्र रहेको छैन, उनले माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डमाथिको प्रहारलाई यही मात्रै सीमित गरेका छैनन्। उनले यो कुरालाई एउटा उदाहरण, एउटा संस्मरणसँग जोडेर अर्को प्रतीकात्मक अर्थ लाग्ने वाक्य पनि बोलेका छन्। रुदाने रूपचन्द्र विष्टको उदाहरण दिँदै उनले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको हिमाल हेर्न छोडेर भुइँतिर हेर्ने कुकुरसँग उनले तुलना गरेका छन्। आखिर प्रचण्डलाई र माधव नेपाललाई त्यो कुकुरसँग उनले किन तुलना गरेका छन्?
कसरी तुलना गरेका छन् त्यो कुरा पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ। अरू पार्टीहरू हडबडाएको छ, नेकपा एमाले मात्रै ढुक्क छ, अरू पार्टीहरू यो साँठगाँठ छ नि अहिले भइरहेको विभिन्नहरूको, यो साँठगाँठ टुट्ला भनेर यो साँठगाँठ चुनावसम्मै लानुपर्छ। चुनावसम्मै तपाईँ हामी सुनिराखेका छौँ नि दिनै पछि साँठगाँठ चुनावसम्मै लानुपर्छ। यिनीहरूले हेरेको कि चिलले जस्तो हेर्ने पनि होइन, अर्कोले जस्तो हेर्ने पनि होइन। यिनीहरू कति हेर्छन् भन्दा टाढा हेर्ने त्यस्तो दूरदृष्टि होइन। एउटा मैले कसैलाई कुनै कसैसँग तुलना नगरिकन एउटा कथा मात्रै भनिदिन्छु। रूपचन्द्र विष्ट रुदाने भन्ने मान्छे हुनुहुन्थ्यो, विद्वान मान्छे, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, दार्शनिक मान्छे हो, विद्वान मान्छे हो रूपचन्द्र विष्ट रुदाने। उहाँ दामनको टावरमा बस्नुहुन्थ्यो, उहाँले एउटा गजबको ठुलो कुकुर पाल्नुभएको रहेछ। एक दिन बिहान दामनको टावरबाट हेर्दाखेरि त कतै बादलको एउटा फेग्लो पनि छैन, केही छैन, आकाश एकदम सफा छ, यति मनोरम हिमाल देखिएको छ, सूर्य उदाउन लागेको छ। त्यो उदाउन लागेको सूर्यका बखत टल्किएको हिमाल मनमोहक छ, न त्यो दिन टुरिस्ट छ त्यहाँ, न कोही छ, कोही पनि छैन कसलाई देखाउने, कोही नभेटाएपछि उनले आफूले पालेको त्यो कुकुरलाई ल्याएछन् र ल हेर त कति राम्रो हिमाल, हा ऊ त्यो पर देखिएको यो हिमाल हो, त्यो यता देखिएको यो हो, त्यो यहाँ हो त्यहाँ हो भन्दै भन्दै देखाउन खोज्छन्। कुकुर पर हेर्दै हेर्दै नै यसो मात्रै गर्छ, यो अगाडि देखिएको लाङटाङ हो, यो अगाडि देखिएको सोझै देखिएको गणेश हिमाल हो, परतिर यो हो मनासलो के हो, उतापट्टि अन्नपूर्णा हो, त्यो पर देखिएको धौलागिरी भन्छन्। कुकुर यतातिर हेरेर स्वाङस्वाङ मात्रै गर्छ, नजिकै हेर्छ स्वाङस्वाङ गर्छ। उनले घाँटी समातेर कुकुरलाई मुन्टो यसो ठाडो पारेर उहाँ हेर्न हिमाल हिमाल हेर कति राम्रो छ भनेर उनले भने। तर त्यसरी टाउको उँभो फर्काए पनि कुकुर आँखा उँदो फर्काएर चाहिँ स्वाङस्वाङ गर्छ, पर हेर्दै हेर्छ। केही छन् समृद्ध नेपाल सुखी नेपाल हेर्छ भने यसो समृद्ध नेपाल सुखी नेपाल सरकार चुनाव त्योभन्दा पर्तिर त छँदै छैन, देख्दै देख्दै नजिक यसो हाम्रो पार्टी मात्रै हो जसलाई आकाशमा उड्छ चिल, एक ठाउँ स्थिर भएर बसिया हुँदैन, उडिराखेको हुन्छ, उडेका बेला पनि उसले ससाना चिजहरू त्यहाँ जमिनमा देखिराखेको हुन्छ, टाढा गरिदिने फार साइटेड। त्यसोलाई भन्छ बेहुमा दृष्टि, दूरदृष्टि। त्यसले भ्याहुताले कुवा देख्छ, चराले उसको क्षितिजै कति हो कति फराकिलो, त्यही भिन्नता छ अरू र नेकपा एमालेका बिच। अहिले पनि यो सरकार ढाल्दै भन्ने हो भने धेरै दिन भनौँ एक हप्ताभित्र यो सरकार चाल्छ, एमालेले ढाल्दै भन्ने हो भने यस्तै यस्तै साँठगाँठके जति गठबन्धन यस्ता गर्ने हो भने त हामी सात दिनभित्र ढाल्दिन्छौँ। लोभी पापीहरू छन् दिए पो भइगयो नि।
वक्तित्व शैली केपी शर्मा ओलीको राम्रो छ। उनी आफ्ना कुराहरू तर्कको माध्यमबाट कथाको थुङ्रीहरू बटुलेर उखान तुक्काहरू भनेर मानिसलाई प्रभावित पार्न सक्ने, विश्वस्त पार्न सक्ने क्षमता राख्दछन्। यस्तो विरलै खुबी नेपाली राजनीतिमा अन्य नेताहरूमा देखिएको छ। समकालीन नेताहरूमा आफ्ना कुराहरू अडान राखेर बोल्न सक्ने नेतामा केपी ओली पर्दछन्। तर फरक मतलाई उनी कति सुन्दछन्, फरक मत नसुनेकै कारणले हिजोको त्यो भीमकाय नेकपा आज तीन टुक्रा भएको अवस्थामा पुगेको हो कि होइन, यो कुराको आत्मसमीक्षा उनले कहिले गर्ने, उनको पार्टीले कहिले गर्ने, यो कुरा महत्त्वपूर्ण छ। यदि आत्मसमीक्षा नगरिकन अघि बढ्ने हो भनेदेखि नेकपा एमालेमा उदाइरहेको तेस्रो धार चुप लागेर बस्नेछ, आत्मसमर्पण गरेर वा उसले त्यहाँ सङ्घर्ष गर्नेछ, यो कुरा महत्त्वपूर्ण छ। यदि उसले सङ्घर्ष गरेर माधव नेपालकै ठाउँमा उसले अर्को खालको गुट या विचार समूह निर्माण गर्यो भनेदेखि त्यसले के गर्नेछ, त्यसको असर कस्तो हुनेछ, यो कुरा विचारणीय छ। यो किन पनि विचारणीय छ भने हिजोको नेकपा छैन, हिजोको नेकपा एमाले पनि छैन, फुटेको छ, टुक्रिएको छ, चोइटिएको छ। तर चुनावमा हामी बाहेक कसैले जित्नै सक्दैन भनेर उनले जसरी दाबी गरेका छन्, यो कति वस्तुगत छ सङ्गठनको स्वरूप र अहिलेको जनताको चेतनाको स्तर, यो दुवै कुराले यो अनुमति दिन्छ कि दिँदैन ध्यानपूर्वक हेर्नुपर्ने विषय यही नै रहेको छ। उनले यस्तो बताइरहँदाखेरि नेकपा एमालेलाई परास्त गर्छौँ भन्ने अन्य पार्टीहरू, माओवादी, एकीकृत समाजवादी र यी कम्युनिस्ट पार्टीहरू फुटेका छन् र हामी जित्छौँ भन्ने नेपाली कङ्ग्रेस, उनीहरूका काउन्टर स्ट्राटेजीहरू के हुनेछन्, हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विस्तार गर्दैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ चुनाव लाग्यो प्रमुख राजनीतिक पार्टीहरूलाई भनेर। प्रमुख दलहरूलाई महाधिवेशन पनि लागेको छ, प्रमुख दलहरू अर्को ढोकाबाट चुनावको चर्चा पनि गर्न थालेका छन्। चाहे नियमित निर्वाचन भन्नुहोस्, चाहे अर्ली इलेक्सन भन्नुहोस्, नजिकै आइसकेको छ चुनाव। कतिपय पूर्व प्रमुख निर्वाचन आयुक्तहरू चाहिँ तिनै चुनाव एकैपटक गर्न सकिन्छ पनि भन्न थालेका छन्। त्यसो गर्दाखेरि त्यो ठुलो नाङ्लो जस्तो मतपत्रलाई कसरी समायोजन गर्ने, यो कुरा विचारणीय छ। मतदातालाई पनि ध्यान दिनुपर्दछ, किनभने चुनाव सकाउने प्राविधिक कुरा मात्रै होइन, मतदातालाई मत दिनको लागि सजिलो हुनुपर्ने प्रणाली पनि हो। त्यो प्रणाली उहाँहरू स्वयं प्रमुख आयुक्त भएर निर्वाचन गराउँदा कति सम्भव भएको थियो, कति सरल बनाउनु भएको थियो, एकछिन आफूलाई पनि हेर्नुपर्दछ। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले अहिले निर्वाचन प्रणाली सुधारौँ पनि भन्न थाल्नुभएको छ उहाँहरू, यसको बारेमा पनि अलग्गै बहस गरौँला, अलग्गै विश्लेषण पनि गरौँला। तर प्रमुख दललाई चुनाव लागेको छ, चुनाव कसरी हुनेछ र चुनाव कहिले हुनेछ अलग बहसको विषय छ, तर चुनाव चाहिँ उनीहरूलाई क्रमशः लागिसकेको छ। त्यस्तो बेलामा नेकपा एमाले प्रशिक्षण चलाएको छ, नेकपा माओवादी केन्द्रले पार्टीका अपूर्ण रहेका कमिटीहरूलाई पूर्ण बनाउन थालेको छ, नेपाली कङ्ग्रेस महाधिवेशनको सङ्घारमा छ र महाधिवेशनबाट चुनावतर्फ जाने कुरा गर्दैछ। वरिष्ठ नेता रामचन्द्र पौडेलले एमाले फुट्न त फुट्यो, तर अहिलेकै उसको जुन क्षति भएको छ त्यति क्षतिले कङ्ग्रेसलाई जित्नको लागि पर्याप्त छैन भनेर दिएको अभिव्यक्ति चर्चामा पनि छ, विवादमा पनि छ, उनी रक्षात्मक पनि भइराखेका छन्। यो पृष्ठभूमि अहिले बनिरहेको छ। यस्तोमा माओवादी केन्द्रले कस्तो खालको काउन्टर स्ट्राटेजी बनाउँदैछ, ऊ चुनावसम्म गठबन्धन बनिरहेको छ, चुनावसम्म उसले बनाउने गठबन्धन कससँग हो, के काङ्ग्रेस पनि यी पार्टीहरूसँग गठबन्धन बनाएर जान्छ वा एक्लै चुनाव लड्छ, प्रश्नै प्रश्न छ। माओवादीले तयार पारेको रणनीति के हो, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दछौँ। Thank you.
स्थायी कमिटी को निरंतर बैठक को तेस्रो दिन पनि हामीले बैठक जारी गर्यौं। आज को बैठक में यो दुईटा कुरा दुईटा विषय में हाम्रो छलफल चल्यो। एउटा संपर्क समिति को गठन संबंधी निर्णय गरियो। 175 जना को संपर्क समिति बनाउने भनेको त्यो भनेको विभिन्न प्रदेश में प्रदेश का यहाँ रहेका कमरेडहरु को कमिटी हो। जिल्लाराम आचार्य उहाँको संयोजकत्वमा 175 सदस्य निर्माण गर्ने निर्णय गरियो। एउटा यो हो। अर्को विभाग गठन भयो। विभागमा 33 विभाग एउटा प्रतिष्ठान एउटा विभाग चाहिँ विपद व्यवस्थापन विभाग गठन गर्न बाँकी छ। त्यो सूर्य सुवेदीको नेतृत्वमा गर्ने भन्ने छ। तर त्यसको अलि पछि छल्नु हुन्छ। बाँकी सब विभागहरू मा मोटामोटी म तपाईँहरूलाई यो विभागीय प्रमुखहरूको नाम भनिदिन्छु। सबैको अहिले भन्नु जरुरी छ। अर्थ तथा योजना विभागको प्रमुखमा वर्षमान पुन 35 सदस्य हुन्छ। त्यस्तै र उद्योग विभागमा वामदेव छेत्री 35 सदस्य हुन्छ। उपभोग हित तथा आपूर्ति विभागमा मात्रिक यादव त्यसपछि सबैको 35 सदस्य हुन्छ है। कृषि तथा भूमि सुधार विभाग में हरिबोल गजरेल अनि त्यस्तै आएर कोष तथा आर्थिक व्यवस्थापन विभाग में दूरप्रसाद उपाध्याय खानेपानी तथा सरसफाई विभाग में बीना मगर जलस्रोत सिंचाई तथा ऊर्जा विभाग में लालनी पोखरेल निर्वाचन विभाग में खिमलाल देवकोटा आए भएन है विभाग कानून न्याय तथा मानवाधिकार विभाग में मुक्ति नारायण प्रधान पर्यटन प्रबंध तथा नागरिक उड्डयन विभाग में जक्कू प्रसाद सुवेदी अनि प्रचार प्रसार प्रकाशन विभाग में कृष्णबहादुर महरा प्रादेशिक मामला विभाग में परशुराम तामाङ पार्टी स्कूल विभाग में प्रमुख गिरिराजमणि पोखरेल इसको इन्चार्ज कुन व्यवस्था गरिरहेको छ इसमें अध्यक्ष आफै इन्चार्ज हुनुहुन्छ पार्टी स्कूल विभाग में पुस्तकालय तथा अभिलेख विभाग में नारायण प्रसाद शर्मा वहाँसित सल्लाह गरेर गर्ने कुरा भएको छ। अनि त्यसपछि भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागमा हरि अधिकारी अनि युवा तथा खेलकुद विभागमा गणेशमान पुन राजकीय मामिला तथा सुशासन विभागमा रेखा शर्मा मैले प्रमुखको नाम मात्रै भने राष्ट्रिय सुरक्षा विभाग यसमा कृष्णबहादुर महरा अनि त्यसपछि वन तथा वन विभाग शक्तिबहादुर बस्नेत विज्ञान तथा प्रविधि विभाग गणेश शाह विदेश मामिला विभाग में नारायण काजी श्रेष्ठ अब शिक्षा तथा मानव स्रोत विभाग माया प्रसाद शर्मा अनि श्रम तथा रोजगार विभाग में रामेश्वर राय यादव अनि संगठन विभाग में जनार्दन शर्मा संघीय संसदीय विभाग मा अयदेवप्रसाद गुरुले नेतृत्व गर्ने अनि समाज कल्याण विभागमा सत्य पहाडी सरकारी तथा गरिबी निवारण विभागमा धर्मप्रसाद देवकोटा शहरी विकास विभागमा देवेन्द्र पौडेल सामान्य प्रशासन विभागमा शेखबहादुर बस्नेत साहित्य कला तथा संस्कृति विभागमा गोपाल ठाकुर स्थानीय तह विकास विभाग में उर्मिला अर्याल स्वास्थ्य तथा जनसंख्या विभाग में कल्पना धमला यो बाहेक यो 32 विभाग को नाम भने मैले इसमें 35 सदस्य अधिकतम सदस्य रहन्छ त्यो भन्दा बढी हुँदैन। इसमें अब एउटा विभाग विविध व्यवस्था मैले अहिले भनिसकें त्यसले 33 हुन्छ। अब एउटा चाहिँ नीति तथा अनुसन्धान प्रतिष्ठान भन्ने छ एक विभाग भयो। यसमा चाहिँ रामचन्द्र झाले नेतृत्व गर्नुहुन्छ। त्यसको पनि हामी 35 सदस्य बनाउने निर्णय गरेका छौँ। अहिलेसम्म हाम्रो चाहिँ त्यति कुर्याउने करिब 5-6 लाख पुर्याइने लक्ष्य हो। त्यसमध्ये 40% चाहिँ पार्टी नवीकरण भएको छ र पार्टी नवीकरण हुन बाँकी द्रुत तर गति गइरहेको छ। 60% जति बाँकी छ।
अलिक करिब 50% सकियो होला। अस्ति हामीले तपाईलाई सुन्नु भो, हामीले म्याद थप्यौ, अलिकति म्याद थप्या छौ, यो एक हप्ता भित्रमा बाँकी 50% सकिन्छ। त्यसपछि हामीले पार्टी सदस्य कुल संख्या 5-6 लाख जति हुन्छ। अब राष्ट्रिय सम्मेलनको डेट सरेको छैन, राष्ट्रिय सम्मेलनसम्म अहिले थपेको डेटमा नवीकरण जति हुन्छ त्योभन्दा हामीले जति हुन्छ त्यतिकै सुरु गर्छौँ, राष्ट्रिय सम्मेलन त्यतिकै जान्छ, फेरि थप्नै हुँदैन। अब अहिलेको सरसर्ती अनुमान हेर्दा नेपाली कङ्ग्रेसले निर्वाचनमा कसैसँग पनि गठबन्धन नगरिकन जाने देख्न सकिन्छ। कसै कसैसँग कुनै कुनै निश्चित निर्वाचन क्षेत्रमा उसले गठबन्धन गर्न सक्ला, तर सगोलमा गठबन्धन गर्ने अहिले कल्पना गर्न नेपाली कङ्ग्रेसलाई हेर्दा सकिन्न। माओवादी, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा र जसपाको बिचमा एउटा तालमेलको सम्भावना देखिएको छ। त्यसो गर्दा एमाले कोसँग मिलेर जान्छ, नेपाली कङ्ग्रेसले कस्तो रणनीति बनाउँछ हेर्नुपर्ने विषय छ, र महाधिवेशनबाट एमाले र नेपाली कङ्ग्रेसले कस्तो नेतृत्व र कुन नेतृत्व पाउनेछन् यी कुराले पनि धेरै कुरा निर्धारण गर्नेछन् बाँकी रणनीति तय गर्नको लागि। त्यस्तो अवस्थामा अहिले नै भन्नु अलिकति धेरै हतार हुनेछ, त्यसकारणले पहिले महाधिवेशन या चुनाव, वा चुनाव अगाडि गरेर महाधिवेशन धकेल्ने कुन रणनीतिमा यी ठुला राजनीतिक दलहरू छन् यो कुराको लागि, अर्थात् यी पिटारो खुल्नको लागि पनि अझै केही समय कुर्नुपर्ने देखिन्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।